राजनीति त सतहमै आयो बाहिरै पहिला पहिला भित्रभित्रै हुन्थ्यो मिलाइन्थ्यो अहिले त बाहिरै देखिन थाल्यो के भएको होइन यो कस्तो भन्दाखेरि अब डेमोक्रेटिक पार्टी हो होइन नेपाली कङ्ग्रेस अब यो लोकतान्त्रिक पार्टीभित्र यो लोकतान्त्रिक अभ्यासलाई चाहिँ रोक्न थालेपछि त्यो माथि सतहमा चाहिँ आउँछ र अहिले पनि भएको कारण के हो त भन्दाखेरि यो तपाईँहरूले भर्खरै चाहिँ जुन केन्द्र कार्य समितिले गरेको जुन निर्णयहरू छन् ती निर्णयहरू त कस्तो हो भन्दाखेरि नेपाली कङ्ग्रेसको लागि त यो चाहिँ जुन 14 महाधिवेशनको तिथिमिति जुन घोषणा चाहिँ भयो त्यो त सबैको सहमतिबाट चाहिँ गर्नुपर्नेमा यो एउटा गुटको मात्रै उपस्थितिमा केन्द्र कार्य समितिले जुन जबरजस्त रूपमा यो नेपाली कङ्ग्रेसको परम्परालाई चाहिँ तोड्दै जहिले पनि योभन्दा अगाडिका महाधिवेशन जति पनि भएको छ तिथिमिति तोक्दाखेरि सहमतिबाटै गर्ने गरेको छ र यसपटक चाहिँ त्यो गरिएन र त्यसमा अब खास गरेर हामीले त क्लियरली यो चाहिँ वर्किङ कमिटीको बैठक हुँदाखेरि नै 9 बुधे प्रस्ताव हामीले चाहिँ राखेका थियौँ र त्यसमा पनि यो समय छँदाखेरि केही गतिविधि चाहिँ नगर्ने विधानले चाहिँ निर्देशित गरेका काम कुरोहरू पनि पार्टी सभापतिले केही कार्यान्वयन गर्नुको लागि प्रयासै नगर्ने र चाहिँ 4 वर्षमा अधिवेशन हुन्छ भनेर थाहा पाइकन पनि 4 वर्ष पुग्नुको लागि केही महिना बाँकी रहँदाखेरि पनि यो चाहिँ भनौँ न यो चाहिँ जुन हाम्रो चाहिँ समायोजन गर्नुपर्ने कामहरूदेखि लिएर यो चाहिँ राज्य पुनर्संरचना भइसकेपछि गर्नुपर्ने कामहरू अत्यन्तै ढिलो रूपमा जुन कि नेतृत्ववर्गले चाहिँ त्यसलाई चाहिँ अलि जोड दिएर अलि प्राथमिकतामा राखेर यो चाहिँ जुन राज्य पुनर्संरचना गर्नुको लागि जुन समायोजनका कामहरू गतिविधिहरू र चाहिँ यो क्रियाशीलको चाहिँ जुन विवादहरू चाहिँ भइरहेको छ यी सबै कुराहरू टुङ्ग्याउनु सक्नुपर्नेमा केही नगरिकन त्यसै बसिरहेको कारणले गर्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि अब त यो त ढिलो धेरै ढिलो हुन लाग्यो त्यसकारण यो चाहिँ 14 महाधिवेशनको तिथिमिथि तोक्नको लागि पनि एउटा चाहिँ कार्यतालिका चाहिँ बनाउनु पर्यो र कार्यतालिका के हो भन्दाखेरि अब फाउनमा त महाधिवेशन नहुने नै भइसक्यो तर फाउनमा नभए पनि सकेसम्म चाहिँ चाँडो यो चाहिँ प्रक्रियाहरू चाहिँ मिलाएर गर्नुपर्ने कामहरू चाहिँ गरेर महाधिवेशन यो चाहिँ मङ्सिरसम्ममा चाहिँ गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइरह्यो र यो वार्ताको क्रममा पनि हामीले चाहिँ कार्यतालिका एउटा बनाएर हामीले चाहिँ प्रस्तुत पनि गरेका थियौँ र त्यसमा चाहिँ मङ्सिरसम्मको यो चाहिँ नेपाली कङ्ग्रेसको विधानले चाहिँ निर्देशित गरेका काम कुराहरू चाहिँ गर्नुको लागि क्यालेन्डर बनाएर हामीले चाहिँ मङ्सिरमा चाहिँ महाधिवेशन गर्ने यो मङ्सिरमा किन गर्न लागेको त भन्दाखेरि कदम कदाचित केही त्यस्तो चाहिँ हामीले चाहिँ सोच्दै नसोचेको परिस्थिति आएर फेरि चाहिँ मङ्सिरमा नभएको खण्डमा पनि यो चाहिँ 2-3 महिना त टाइम रहन्थ्यो नि त फाउनसम्मको लागि एउटा भनौँ न स्पन्जिङ इफेक्ट एउटा टाइम चाहिँ राख्नुपर्छ केही भएको खण्डमा पनि फेरि चाहिँ त्यो टाइम ठगुएकोमा भित्रमा नै महाधिवेशन होस् भन्ने चाहिँ हाम्रो चाहना हो तर अहिले चाहिँ जुन उहाँहरूले चाहिँ राख्नुभयो त्यो फाउनमा राखेको मतलब त के हो भन्दाखेरि अब केही गरेर चाहिँ गर्न नसके अब तयारी नै अब यही ताल छ तयारी पनि राम्रो भएको छैन ल अब चाहिँ अझ बाँकी छ भनेर अनि फेरि चाहिँ पार्टीको विधानले त दिएन अनि संविधानमा टेकेर फेरि अर्को 6 महिना थप्नुको लागि त्यो गरेको जस्तो चाहिँ यो चाहिँ भएको कारणले गर्दाखेरि हामीले यो वर्किङ क्यालेन्डरदेखि लिएर यो चाहिँ एक्टिभ मेम्बर्सहरूको चाहिँ क्रियाशील सदस्यताको चाहिँ जुन अहिले चाहिँ विवादहरू जिल्ला जिल्लामा चाहिँ भइरहेको छ गाउँपालिका नगरपालिकामा क्षेत्रमा जुन भइरहेको छ ती त्यसलाई चाहिँ चाँडो से चाँडो एउटा चाहिँ मेकानिजम एउटा चाहिँ संयन्त्र बनाएर विशेष यो चाहिँ छानबिन समिति बनाएर तुरन्त अब चाहिँ समय छँदाखेरि नै गर्नु पर्यो भन्ने चाहिँ हाम्रो रहेको छ र भातृ सङ्गठनदेखि लिएर यो विभागहरूको पनि विभागको त अब हाम्रो चाहिँ भनाइ के रह्यो भन्दाखेरि अब 13 महाधिवेशन सकिएको 2 महिनाभित्रमा यो विधानले त निर्देशित गरेको यो चाहिँ सबै विभागहरू चाहिँ गठन गर्नुपर्छ भन्ने चाहिँ थियो तर अहिले चाहिँ के उहाँहरूले चाहिँ गर्नुभयो भन्दाखेरि
यो चाहिँ संशोधित पार्टीको विधानले पनि 28 वटा विभाग भर्खरै त्यो स्थापित त्यो चाहिँ बनाउनु पर्छ भनेर भनेको छ. अब भर्खरै यो महासमितिबाट त्यसपछि केन्द्र कार्य समितिले चाहिँ जुन बनाएको विधान छ त्यो विधानमा चाहिँ 28 वटा चाहिँ हुनुपर्नेमा 28 वटा विभाग त 2 महिनाभित्र गर्नुपर्ने उहाँले चाहिँ गर्न सक्नु भएको छैन भने अब चाहिँ उहाँले चाहिँ लगेर चाहिँ 47मा गर्नुभयो पुऱ्याइदिनु भयो. कारण के त भन्दाखेरि अब उहाँलाई उहाँहरूलाई चाहिँ लाग्यो होला कि यो चाहिँ 14 महाधिवेशनलाई प्रभावित गर्नुको लागि कसैलाई चाहिँ रिवार्ड गरेर आफ्नो पक्षमा चाहिँ लिनुको लागि ल्याउनुको लागि यो चाहिँ के हो भन्दाखेरि अब 14 महाधिवेशन त निष्पक्ष तवरले यो चाहिँ स्वच्छ तवरले नेपाली कङ्ग्रेस पार्टीको जस्तो चाहिँ महाधिवेशन त त्यो त विवादरहित तवरले चाहिँ हामीले चाहिँ गर्नुपर्नेमा यो चाहिँ कस्तो भन्दाखेरि अब विभागहरू पनि बनाउने बेलामा चाहिँ नबनाउने सकिन लागेको बेलामा यो चाहिँ महाधिवेशन हुने वर्षमा चाहिँ गर्ने त्यति मात्रै नभइकन फेरि चाहिँ उहाँहरूले चाहिँ कस्तो आनन्दले चाहिँ उहाँहरूले चाहिँ मानौँ कि यो डेमोक्रेटिक पार्टी उहाँहरूले जे गरे पनि हुने जस्तो गरिकन यो जुन धाराहरू चाहिँ जुन निलम्बन गर्यो नि क्रियाशील सदस्यताको चाहिँ जुन एउटा चाहिँ भनौँ न त्यसमा विधानले चाहिँ निर्देशित गरेका कुराहरू चाहिँ निलम्बन गर्ने अब त कस्तो रह्यो भन्दाखेरि उहाँहरूलाई चाहेको जसलाई पनि क्रियाशील सदस्य दिन सक्ने र चाहिँ के छ भन्दाखेरि भोटिङ राइट पनि तुरुन्तै दिने खालको यो गरेर त कहाँबाट हुन्छ र यो त के छ भन्दाखेरि अब हामीले चाहिँ क्लियरली हामी भनिसकेका छौँ यो चाहिँ के छ भन्दा अस्तिको चाहिँ बैठकमा जुन गरेका निर्णयहरू त्यो चाहिँ करेक्सन नगरिकन अब त्यसमा चाहिँ हामी चाहिँ सहभागी हामी चाहिँ वर्किङ कमिटीमा हुँदैनौँ भनेर भनिसकेपछि अब कुरा आयो के हो भन्दाखेरि अब यो चाहिँ अपर हाउसको त्यसमा पनि अब अहिले चाहिँ कसलाई चाहिँ भनेर चाहिँ भोलि पनि मिटिङ चाहिँ कल गरेको छ वर्किङ कमिटीको पदाधिकारीहरूको पनि तर अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले भन्यौँ यो चाहिँ गरेको चाहिँ जुन यो डेमोक्रेटिक पार्टीभित्र यो चाहिँ जुन अनडेमोक्रेटिक जुन एउटा चाहिँ भनौँ न निर्णय चाहिँ भएको छ यो चाहिँ अलोकतान्त्रिक निर्णयको करेक्सन नहुन्जेलसम्म त्यो हामी त जाने त कुरा आउँदैन. त्यो गर्नुको लागि के हो भन्दाखेरि अब पार्टी सभापतिज्यूले आफैले इनिसिएसन लिनु पऱ्यो. अब यो चाहिँ वार्ता टोली उहाँले चाहिँ फलानुसँग कुरा गर उनसँग कुरा गर भन्दैमा अब हुने त कुरा छैन भन्ने कुरा त्यो त के छ भन्दाखेरि वार्ताको चाहिँ क्रम जारी रहँदा रहँदै र नजिक पुग्न लागेको बेलामा यसरी चाहिँ के छ भन्दा वार्तालाई एकातिर पन्छाएर जुन निर्णय एकलौटी तवरले चाहिँ उहाँहरूले गर्नुभयो र त्यो चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र चाहिँ हुनु नपर्ने त्यस्तो चाहिँ निर्णयहरू चाहिँ जुन उहाँहरूले चाहिँ गर्नुभएको छ त्यो चाहिँ करेक्सन गराउनुको लागि अब हामी चाहिँ पार्टीभित्र चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ राजनीतिक प्रेसर दिनको लागि हामी चाहिँ गर्नुपर्ने कामहरू नेपाली कङ्ग्रेस पार्टीलाई राम्रो गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ जुन डेमोक्रेसीको लागि चाहिँ लडेको भिडेको त्याग तपस्या गरेको र चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र स्थापना गरेको पुनर्स्थापना गरेको र चाहिँ अहिलेको यो चाहिँ आधुनिक यो चाहिँ भनौँ न अहिले वर्तमान अवस्थामा र चाहिँ भविष्यलाई चाहिँ उज्जवल गर्नुको लागि एउटा सक्षम पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई चाहिँ रूपान्तरण गर्नुको लागि हामी त के छ भन्दाखेरि पार्टीलाई सुधार गर्नुको लागि हामीले चाहिँ अब आफ्नो चाहिँ अभियान पार्टीभित्र हामी चाहिँ यसले अलिकति यसरी हेर्दाखेरि कुन फ्याक्टरले काम गरिरहेको छ सभापतिज्यूसँग तपाईँलाई के लाग्छ? कतिपय त अन्तरङ्ग सम्बन्धहरू पनि छन् हजुरहरूको व्यक्तिगत सम्बन्धहरू पनि छन् र पछिल्लो समय पार्टीमा देखिएको उहाँको भूमिकालाई हेर्दाखेरि कस्तो फ्याक्टरले काम गरिरहेको छ के छ? अलिकति लोकतान्त्रिक पार्टीभित्रकै परिभाषा चाहिँ अर्कोतिरबाट खोज्नुपर्ने अर्थात् व्यक्ति हावी भएको या अलोकतान्त्रिक हुँदै गएको कुन फ्याक्टरले काम गरिरहेको छ? यसमा चाहिँ अब के देखियो भन्दाखेरि अब 13 महाधिवेशनमा अब चाहिँ भनौँ न हाम्रो त अब यो लोकतान्त्रिक पार्टी हो महाधिवेशन भयो अब महाधिवेशन भइसकेपछि रिजल्ट आइसक्यो एक्सर्साइजमा गयो भोटिङ भयो उहाँ जित्नुभयो तर जितिसकेपछि उहाँ त नेपाली कङ्ग्रेसको पार्टी सभापति हो नि त तर उहाँले चाहिँ कस्तो भन्दाखेरि म नेपाली कङ्ग्रेसको होइन कि नेपाली कङ्ग्रेसभित्रको एउटा गुटको मात्रै म चाहिँ सभापति जस्तो गरेर चाहिँ जुन उहाँले चाहिँ गतिविधि गर्नुभयो त्यसले गर्दाखेरि अहिलेको यो चाहिँ प्रब्लम्सहरू चाहिँ आइरहेको छ र यो अहिलेको प्रब्लमलाई समाधान गर्नुको लागि पार्टीको सभापतिले पार्टीको सभापतिको हैसियत अनुसार उहाँले चाहिँ सबैलाई चाहिँ के छ भन्दाखेरि
मिलाएर यो पार्टीलाई अगाडि बढाउने र अहिलेको यो चाहिँ वर्तमान राष्ट्रिय राजनीतिमा जुन चुनौतीहरू चाहिँ देखा परेका छन् त्यसलाई चाहिँ सशक्त रूपमा त्यसलाई चाहिँ ट्याकल गर्नको लागि नेपाली कङ्ग्रेस एक धिक्का गरेर चाहिँ उहाँले त लग्न सक्नु पऱ्यो नि त। अब त कसरी सम्भव भएर किनभने समानान्तर भेलाहरू समानान्तर बैठकहरू त्यस पछाडि तल भएका इकाइहरूको पनि समानान्तर बैठक बोलाइसकेको अवस्थामा दिस इज द इन्डिकेसन अफ द सेपरेसन कसरी सम्भव छ त फेरि एक ढिक्का होइन होइन म यी एउटा कुरा के छ भन्दाखेरि जब पार्टी नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ के छ भन्दाखेरि अलोकतान्त्रिक चाहिँ बाटोमा चाहिँ हिँडिरहेको देख्दाखेरि यो त ठिक भएन है यसलाई चाहिँ ठिक ट्र्याकमा चाहिँ ल्याउनु पर्छ भनेर आवाज त हामीले चाहिँ उठाइरहेका छौँ नि। यो चाहिँ के छ भने व्यथितिमा गइरहेको छ पार्टी चाहिँ अलोकतान्त्रिक किसिमले चाहिँ अगाडि बढिरहेको छ भनेपछि त्यसलाई चाहिँ करेक्सन कसले गर्ने त भन्दा काङ्ग्रेसीहरूले नै गर्ने हो नि। यो चाहिँ के छ भन्दाखेरि फरक फरक हुनुको लागि होइन कि भएको नेपाली कङ्ग्रेस पार्टीलाई यो कमी कमजोरीले चाहिँ हटाएर त्यसमा चाहिँ करेक्सन गरेर सुधार गरेर पार्टीलाई चाहिँ पार्टीको विधानअनुसार एउटा चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि हामीले त के छ भने पार्टीभित्र त आवाज त उठाउनु पाउने पऱ्यो नि। आवाज उठाउने मात्र होइन यसलाई करेक्सन गराउनुको लागि गर्नुपर्ने एउटा चाहिँ डेमोक्रेटिक एक्सर्साइज र यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको परिधिभित्र बसेर हामी चाहिँ के छ भन्दाखेरि यो पार्टीलाई व्यथितिमा गएको पार्टीलाई स्थितिमा ल्याउने यो चाहिँ बाटो भोलो लागेको पार्टीलाई बाटो ठिक बाटोमा चाहिँ ल्याउने मार्गमा ल्याउनुको लागि त्यो उठाउँदैमा यो पार्टीलाई नै विभाजन गर्नुको लागि उठाएको भन्ने त कुरा मिल्दैन नि। मैले भने नि हामीले चाहिँ नाजायज तवरले चाहिँ कुरा उठाएको भए पार्टीको चाहिँ यो चाहिँ प्रवृत्ति चाहिँ फुटाउनेतिर हुन्थ्यो होला तर हाम्रो चाहिँ के छ भन्दाखेरि यो भएको पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई सुधार गरेर एउटा चाहिँ संस्थागत रूपमा विधिसम्मत नियमसम्मत अनुशासित तवरले यो पार्टी चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा हो नि। त्यसमा लोयल जिल्ला सभापतिहरूको भेला बोलाउनुको औचित्य के त? अब होइन त्यसमा त के छ भन्दाखेरि अहिले अस्तिको चाहिँ केन्द्रीय कार्य समिति जुन एकलौटी तवरले पार्टीको चाहिँ परम्परालाई र एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र एउटा डिसिसनमा जाँदाखेरि जुन एउटा चाहिँ यो डिसिसनमा जाँदाखेरि जुन अपनाउनु पर्ने जुन पुरा गर्नुपर्ने कुराहरूलाई चाहिँ बुँदाहरू त्यसलाई चाहिँ व्यवस्था गरेर जबरजस्त गरिसकेपछि त अब हामीले चाहिँ यो करेक्सन गर्नुको लागि के गर्नुपर्छ त भन्ने त्यो चाहिँ परामर्श गर्नुको लागि पार्टी सभापतिहरूको चाहिँ हामीले चाहिँ बोलाएका छौँ बेला। यस्तो अहिलेसम्म आउँदाखेरि केही दृष्टान्तहरू त्यो दर्जनभन्दा बढी पुग्यो होलान् भनेको निर्वाचन भइसके पछाडि अहिलेसम्म आउँदाखेरि पार्टी सभापतिले पार्टीभित्र गरेको एकलौटी निर्णयहरूले गर्दाखेरि अब अति भयो भन्ने लाग्दैन तपाईँहरूलाई कि अब होइन लोकतान्त्रिक बाटोमा जानको लागि चाहिँ कहिलेकाहीँ अप्रिय बाटो पनि लिनुपर्छ भन्ने केही लाग्दैन किनभने आवाजहरू अनलाइनमै होस् या बाहिर अपुष्टै नै होस् अब सिधै पार्टी सभापति हटाउ मुभमेन्ट आन्तरिक रूपमा चलाउनुपर्छ भनेर आउन थालिसकेको छ यसमा के छ तपाईँको टिप्पणी? होइन अब चाहिँ अब 14 महाधिवेशन त आउँदैछ नि त महाधिवेशनमा त नेतृत्व परिवर्तनको पनि त एउटा चाहिँ ठुलो एउटा चाहिँ के छ भन्दाखेरि अवसर हो नि त मौका हो नि त भनेपछि डेमोक्रेटिक पार्टीभित्र यो चाहिँ जुन भनौँ न अब 13 महाधिवेशनले इलेक्ट गरेको जुन नेतृत्व छ त्यो नेतृत्वले चाहिँ पार्टीको विधानअनुसार निर्देशित गरेका कामहरू पनि गर्न नसक्ने समयमा चाहिँ के छ भने पार्टीलाई व्यवस्थित रूपमा चलाउनु पनि नसक्ने अब चाहिँ अवसर पाएर पनि नेतृत्व प्रदान गर्न नसक्ने भएपछि त अब चाहिँ त्यो के कामै गर्न नसक्ने विधानले निर्देशित गरेका काम कुरोहरू पनि गराउन नसक्ने कार्यान्वयन गराउन नसक्ने त्यही नेतालाई फेरि चाहिँ रिपिट गर्नु भनेको त पार्टी त झन् डिजास्टरमा जाने हो। त्यो कारणले गर्दाखेरि डेमोक्रेटिक एक्सर्साइजबाट अब चाहिँ अल्टरनेटिभ लिडरसिपको चाहिँ आवश्यकता काङ्ग्रेसलाई चाहिँ परेको छ र त्यसमा चाहिँ हामी चाहिँ वर्कआउट हामी चाहिँ गरिरहेका छौँ र मलाई चाहिँ पुरा विश्वास छ यो चाहिँ अब भनौँ न यो वर्तमान नेतृत्व चाहिँ जुन असफल भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको चाहिँ जुन अहिले चाहिँ राष्ट्रिय राजनीतिमा जुन प्रभाव यसले चाहिँ पहिला चाहिँ एउटा चाहिँ भनौँ न यसको चाहिँ एक्जिस्टेन्स जुन थियो उपस्थिति जुन जना थियो
अहिले चाहिँ नहुनुको कारण के हो भन्दाखेरि नेतृत्वको कमजोरीको कारणले चाहिँ भएको कारणले गर्दाखेरि अब चाहिँ डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक एक्सर्साइजबाट अल्टरनेटिभ लिडरको चाहिँ आवश्यकता परेको छ समयको माग बमोजिम हामी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि लागिरहेछ अन्तिममा बेलुका पदाधिकारीहरूको अनौपचारिक भेला छ भोलि केन्द्रीय समितिको बैठक छ पार्टी त हाम्रै हो हाम्रो उपस्थिति कसरी हुन्छ होइन हाम्रो उपस्थिति त हाम्रो यो गएको चाहिँ केन्द्र कार्य समितिको निर्णय नसच्याएसम्म त हामी त जाने कुरा आउँदैन त्यसमा हामी के हो भन्दाखेरि अलग्गै हामी बस्छौँ तर पार्टीलाई चाहिँ अब अहिले यो चाहिँ ठिक ट्र्याकमा ल्याउनुको लागि पार्टीभित्र चाहिँ प्रेसर बिल्डअप गरेर चाहिँ बाध्य गराउनुको लागि हामी प्रयास गर्छौँ धन्यवाद।